Galaxy News Hour live। 2048 सालपछि देशमा संसदीय व्यथिति मौलाउँदै जाँदा संसदीय व्यवस्थाप्रति नै आम नागरिकले नाक खुम्च्याउने अवस्था आयो। त्यसबेला संसदीय गणित मिलाउँदै सरकार बनाउन र भत्काउन के मात्र गरिएन, सांसद खरिद बिक्रीदेखि होटलमा बन्दक बनाउने र देश बाहिर घुमाउन लैजाने सम्मका क्रियाकलाप भएका थिए। त्यसका योजनाकार मध्ये धेरै नेता अहिले पनि सत्ता राजनीतिको केन्द्रमै छन्, तर तिनै क्रियाकलापलाई देखाएर तत्कालीन संविधान र व्यवस्था विरुद्ध हतियार उठाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले त्यस्तै व्यथितिका नयाँ संस्करणको अभ्यास गर्दैछन्। त्यसमा साथ दिइरहेका छन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, जो संसदीय राजनीतिलाई विकृत बनाउन भूमिका खेलेकोमा 3 दशक अघिदेखि नै बदनाम छन्। अहिले केन्द्रदेखि प्रदेश तहमा नेपाली कांग्रेस र माओवादी केन्द्रका साथै अरू केही साना दलको गठबन्धनले सरकार चलाइरहेको छ। विशुद्ध संसदीय गणितले मात्र नपुगेर कोशी प्रदेशमा भएका संस्थाहरूलाई समेत भत्काउने, संविधानका सीमाहरू कुल्चने अनि नैतिकताका पर्खालहरू समेत नाग्ने काम कोशी प्रदेशमा भइरहेको छ। प्रधानमन्त्री दाहालले आफ्नो गठबन्धन सरकार जोगाउने नाममा कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउनका लागि आफ्नै पार्टीबाट प्रदेशसभा सदस्य निर्वाचित भएका बाबुराम गौतमलाई यसअघि पदीय गरिमा बाहिर गएर हस्ताक्षर गर्न लगाए। सर्वोच्च अदालतले त्यसलाई गैर संवैधानिक घोषणा गरेपछि अहिले पदबाटै राजीनामा गर्न लगाए। यतिले मात्र नपुगेर गौतमलाई राजीनामा गराए बापत आर्थिक मामिला मन्त्रीको पद दिलाएका छन्। सत्ता जोगाउनका लागि जस्ता सुकै क्रियाकलाप गर्न पनि पछि नपर्ने यस प्रवृत्तिले प्रदेश संरचना र संघीय व्यवस्थाप्रति आम नागरिकमा थप असन्तुष्टि र वितृष्णा फैलाउने बाहेक अर्को कुनै परिणाम सम्मुखमा देखिँदैन। यति गर्दा पनि प्रदेश सरकार 30 दिन टिक्छ कि टिक्दैन भन्ने अर्को प्रश्न त जीवितै छँदैछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिस्पर्धीलाई पाखा लगाउँदै स्वार्थ समूह र परिवारको हालिमुहाली चलाउने दाहालको शैलीले माओवादी अस्तव्यस्त। 3.5 दशक नेतृत्व ओगटेपछि पार्टी जस्तै बन्न नसकेको टिप्पणी। कोशीमा नवनियुक्त मुख्यमन्त्री थापाको शपथसँगै 4 सदस्यीय मन्त्री परिषद गठन। सभामुखबाट राजीनामा दिएका गौतम, आर्थिक मामिला मन्त्री, सुदूरपश्चिम सरकारले पायो पूर्णता। अस्पताल परिसरमा आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन नगर्ने अस्पताललाई 1 महिनाभित्र सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। अस्पतालमा प्रयोग हुने सम्पूर्ण औषधि 24 घण्टा उपलब्ध गराउनु पर्ने। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प चुनावी नतिजा उल्टाउन खोजेको आरोपमा संघीय अनुसन्धान ब्युरोद्वारा दोषी किटान। मुलुकलाई धोका दिएको र नागरिक अधिकार विरुद्ध षड्यन्त्र गरेकोमा पनि मुद्दा दायर। र जमैकासँग बराबरीमा रोकिँदै उपाधि दावेदार ब्राजिल फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरियो। सहज जितमा स्विडेन र फ्रान्स समूह विजेता। इटालीलाई हराएर दक्षिण अफ्रिका नकआउट चरणमा। नेकपा माओवादी केन्द्रको चौथो विस्तारित बैठक बुधबार काठमाडौँमा सुरु भयो। तोकिएको समयभन्दा 2 घण्टापछि सारेर दिउँसो 1 बजे बैठकको सुरु गर्दै अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरे। सम्बोधनका क्रममा अध्यक्ष दाहालले आफूले नेतृत्व गरिरहेको सरकारको तारिफ गरे, तर पार्टीभित्रको अस्तव्यस्ततामा असन्तोष प्रकट गरे। देशभरबाट जम्मा भएका झण्डै 700 नेता कार्यकर्ताका बीच माओवादी पार्टी जस्तै नभएको उनको भनाइ थियो। अब प्रश्न उठ्छ, माओवादी किन र कसको कारणले पार्टी जस्तो बन्न सकेन? कहाँबाट कसरी विचलित भयो त? कुनै पनि संगठनलाई चुस्त दुरुस्त र मजबुत बनाउने जिम्मा नेतृत्वको हुन्छ। अझ राजनीतिक दलमा त पार्टीको नेतृत्वले कुन पथ अगाल्छ त्यही अनुसारको गन्तव्य तय हुने हो। माओवादीकै कुरा गर्दा 3.5 दशकदेखि पुष्पकमल दाहालको एक छत्र राज छ। 2048 सालमा नेकपा मसालको महामन्त्री भएका दाहालले 2051 सालदेखि माओवादी सशस्त्र सङ्घर्षको नेतृत्व गरे। 2063 सालको शान्ति प्रक्रियापछि एकाध बाहेक प्रत्येक सरकारमा माओवादी सहभागी छ। त्यही पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 3 पटक सरकारको नेतृत्व गरिसकेका छन्।
विभिन्न एजेन्डासहित 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्ति प्रक्रियामा आएको माओवादी अझै पनि पार्टी जस्तो नभएको भनेर स्वयं पार्टीकै अध्यक्षले स्वीकारिसकेका छन्। बुधबार देशभरबाट जम्मा भएका झण्डै 700 नेता कार्यकर्ताका सामु अध्यक्ष दाहालले यस्तै अभिव्यक्ति दिए। हाम्रो पार्टी भित्रकै विगतका स्थितिहरूको सीमावलोकन र समीक्षा गर्दै आउने दिनमा एक्सन ओरिएन्टेड भएर जाने आवश्यकता छ। मैले हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु, हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइरहेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार टोलहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। 2078 पुसमा महाधिवेशन गरेको माओवादीले पदाधिकारी चयन गर्नै सकेको थिएन। महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनले दाबी नछाडेपछि अध्यक्ष दाहालले पछि तेस्रो व्यक्ति देव गुरुङलाई जिम्मेवारी दिए। पार्टीको स्थापना कालदेखि अहिलेसम्म माओवादी नेतृत्वमा आफ्नो एकाधिकार कायम राख्न दाहालले यही शैली अपनाउँदै आएका छन्। अर्थात् दोस्रो तहका नेताहरूको बीचको द्वन्द्वमा खेलेर आफूलाई सर्वसम्मत र निर्विकल्प बनाउने उनको शैलीले पार्टी बारम्बार टुक्रिएको छ। धेरै प्रभावशाली नेता कार्यकर्ता बाहिरिएका छन्। आफूसँग प्रतिस्पर्धामा आउन सक्ने नेतालाई जसरी पनि सिध्याउने वा किनारामा धकेल्ने उनको रणनैतिक कारण बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द लगायत प्रभावशाली नेताहरू बाहिरिनु परेको कतै लुकेको छैन। पार्टीलाई पार्टी जस्तो हुन नदिने अर्को कारण हो अध्यक्ष दाहाल नै यस दललाई स्वस्थ प्रतिस्पर्धा र संस्थागत पद्धतिमा चलाउन चाहँदैनन्। आफू विशिष्ट दर्जाको र अरू सबै नेता कार्यकर्ता समान हैसियतका हुन् भन्ने सन्देश दिन उनले 7000 भन्दा बढी कार्यकर्तालाई केन्द्रीय सदस्य बनाएर दिए। महाधिवेशनमा पहिला आफूले केन्द्रीय सदस्य मनोनित गर्ने र आफ्ना रोजाइका तिनै सदस्यहरूबाट आफूलाई अध्यक्ष चयन गर्न लगाउने उनको शैलीले पनि माओवादीलाई जीवन्त राजनीतिक संगठन बन्न दिएन। अहिले पनि माओवादीको केन्द्रीय सदस्य 385 र वैकल्पिक केन्द्रीय सदस्य 196 जना छन् भनिएको छ। तर पार्टीका प्रभावशाली नेता नै भन्दैछन् यस दलमा कति केन्द्रीय सदस्य छन् भन्ने न विधानमा स्पष्ट छ न त पार्टी अध्यक्षलाई नै थाहा छ। यो पार्टी बनाउन ग्रामीण क्षेत्रका घाँस, बाँस र कपास मात्र होइन, मानवको दर्जा समेत पाउन नसकेका सीमान्तकृत र पिछडिएको समुदायका युवाले रगत पसिना बगाएका थिए। सशस्त्र सङ्घर्षमा झण्डै 17,000 बढीको ज्यान नै गएको छ। आफ्नो सर्वस्व पार्टीमा लगाएको ठूलो कार्यकर्ता पङ्क्ति जहाँको त्यही छ। तर सत्ताको स्वाद भने सबैभन्दा पहिला अध्यक्ष दाहालकै परिवारलाई चाहिएको छ। दाहालले पार्टीको नेतृत्व सम्हालिरहँदा उनका भाइ नारायण दाहाल राष्ट्रिय सभा सदस्य छन्। माइली छोरी रेणु दाहाल दोस्रो पटक भरतपुर महानगरपालिकाकी प्रमुख छन्। कान्छी छोरी गङ्गा दाहालले प्रधानमन्त्रीकै सचिवालय चलाउने अवसर पाएकी छन्। दाहालका ज्वाइँ अर्थात् गङ्गाका श्रीमान जीवन आचार्य कोशी प्रदेशमा तेस्रो पटक मन्त्री बन्ने कसरतमा छन्। प्रचण्ड प्राधिकारको यो क्रम हेर्दा माओवादी साँच्चै पार्टी जस्तो त छैन, तर उनको पारिवारिक कम्पनी जस्तो अवश्य देखिन्छ। यति मात्र होइन, सर्वहारा वर्गको नारा लगाएर सशस्त्र सङ्घर्षको नेतृत्व गरेका दाहाल सत्ता नजिक पुगेपछि स्वार्थ समूहको चङ्गुलमा फस्न पुगे। विवादास्पद व्यापारी अजय राज सुमार्गीको अस्वाभाविक उदय होस् या दाहाललाई आश्रय दिने अर्का निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीको ठेक्का पट्टामा कमाएको बदनामी, यी सबै पक्ष केलाउँदा दाहालको आफ्नै आदर्शको तुलोमा देखिएको विचलित छवि नै माओवादी पार्टी जस्तो बन्न नसक्नुको कारण हो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक 1 वर्षको अन्तरालमा बसेको छ। यसअघि 2079 असार 19 देखि 25 सम्म बसेको थियो। अध्यक्ष दाहालले राजनीतिक समीकरण र उतार चढाव तथा पार्टीको आन्तरिक तयारीलाई
पूर्णता दिन विलम्ब भएको बताएका छन्। साथै उनले पार्टी जस्तो नभएको भनेर समेत टिप्पणी गरेका छन्। त्यसो भए पार्टीलाई पार्टी जस्तो बनाउने जिम्मेवारी कसको हो र माओवादी कहाँ चुक्यो भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले विश्लेषक राम गुरुङसँग कुराकानी गरेका छन्। माओवादीले त्यो धेरै पहिले गर्नुपर्थ्यो, यो रियलाइजेसन पहिले गर्नुपर्ने हो, ढिलो गर्यो। गर्न त गरेको छ, तर पुनर्संरचना होइन, ऊ त जिरोदेखि जानुपर्ने अवस्था छ। उसको सङ्गठन सहरदेखि गाउँसम्म होइन, केन्द्रदेखि स्थानीय तहसम्म सबै तहमा अहिले सङ्गठन लगभग छैन, शून्य तहमा छ। भनेको पार्टीको हैसियतमा माओवादी अहिले छैन यथार्थमा भन्दा, धरातलले त्यस्तो भन्छ। र पनि माओवादीको सुप्रिम कमान्डर भनौँ न अहिलेको प्रधानमन्त्रीज्यूले त्यो कुरा बैठकमा स्वीकार्नु भने चाहिँ अब माओवादी सकिएको छ, अब फेरि सुरुदेखि लानुपर्छ भनेर घुमाउरो पारामा माओवादी सकिसकेको कुरा चाहिँ स्वीकार्नु भएको हो। रियलाइजेसन त भयो, तर यो सुध्रने छाँड चाहिँ कतिको देखिन्छ? होइन, माओवादीमा सुध्रिने कुरा बहुत गाह्रो छ। गाह्रो कुन अर्थमा भने माओवादीमा एउटा अहिले यो 12-15 वर्षमा ठुलो धेरै पानी बगिसकेको छ उसको सङ्गठनभित्र। एक थरी मान्छेहरू जो सङ्गठनको हिसाबमा पनि माथि आउन सकेनन्, वा माओवादीको एक तहको नेताले जसरी आर्थिक सामाजिक रूपमा आफ्नो प्रतिष्ठा सम्पत्तिहरू आर्जन गरे त्यो तहमा पनि आइपुग्न सकेका छन्। नेताको जुन तह छुट्यो नि, बिचमा चाहिँ पुरा खाली छ। हामी त्यो कल्पना गरौँ न, एक त माथि चाहिँ नेताहरूको एउटा थुप्रो जम्मा छ, तल चाहिँ नेता कार्यकर्ता जो नेतासँग सम्पर्कमै छैन। भनेको नेता र मुख्य नेता र तलको कार्यकर्ता जनताहरूको बिचमा जुन संवाद भएको छैन, त्यसले गर्दा पनि माओवादीमा एक किसिमको खाडा लागेको छ। त्यो कुरा चाहिँ माओवादीको कालमा माओवादीले चाहेर मात्रै भयो भन्ने मलाई लाग्दैन। यो लामो समयदेखि थुप्रिँदै आएको थियो, एक दिन यसलाई यो एक्सपोज हुनै पर्ने थियो। त्यो चिज त आयो, सँगसँगै फेरि माओवादीकै नेताहरू पनि जोडिन थाले। मैले भन्नु आयो, एक्सपोज भयो। त्यसमा पनि अहिले माओवादीको नेताहरू एकपछि अर्को जसरी मुछेर आइराखेका छन्। हामीले विगतदेखि लिएर भन्ने हो भने अन्य दलको तुलनामा माओवादी नेताहरूले राज्य सत्ताको राज्य स्रोतसँग पछि मात्रै जोडिने मौका पाएका हुन्। अरू दलमा त्यो छैन भन्ने मैले भन्नु खोजेको होइन, तर जति समयमा माओवादीले सत्ता सम्हाल्यो र त्यो सत्तालाई जसरी आर्थिक आर्जनसँग जसरी जोड्न कोसिस गर्यो, त्यो हतार गर्दाखेरिको एकैचोटि धेरै नेताहरूको संलग्नता हुँदा पनि त्यो एकपछि अर्को चाहिँ एक्सपोज हुँदै गएको हो। यसले सङ्गठनमा चाहिँ कस्तो प्रभाव पार्छ? अनि सङ्गठन त यही कारणले त माओवादी सङ्गठन बनेन नि। एक थरी नेता कार्यकर्ता छन् जो 10औं वर्ष युद्ध लडेर आउनुभयो, 10औं वर्ष आफूलाई बलिदान दिन त्यो उहाँहरूको दैनिक जीवन पनि कष्टकर भएको कुराहरू हामीले आम सञ्चारमा सुन्न पाइराखेका छौँ, सामाजिक सञ्जालमा देख्न पाइराखेका छौँ। यो हिसाबले भन्दाखेरिमा त्यहाँनिर पनि एउटा विद्रोहको बालुवा थेग्रा जस्तो गरेर बसिरहेको छ। कुन दिन त्यो माथि घोलिन्छ हामीलाई ठेगान छैन। जस्तो अहिले प्रधानमन्त्री छन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल, र उनले चाहिँ समाजवादी मोर्चाको अवधारणा अघि सारिरहेका छन्, र धेरै जस्तो साना वाम दलहरू आइरहेका छन्, र सँगसँगै पहिला छुटिएर गएका नेत्रविक्रम चन्ददेखि लिएर अरू केही नेताहरूलाई पनि उनले एउटै गोल बन्द गर्न खोजिरहेका छन्। त्यसलाई अलिकति जोगाउनको लागि कतिको काम गर्न सक्ला? होइन, माओवादी समाजवादी मोर्चा भने पनि मोर्चाको नाम जे दिउँ, एक ठाउँमा आएको नामलाई हामी जे दिउँ, उहाँहरूले जे दिउन्। यसको मुख्य अर्थ के हो भने नेकपा पनि त बनेको हो नि, अन्ततः गएर यो नेकपाले निरन्तरता पाएन, कुनै कालखण्डमा केही समयपछि सकियो। समाजवादी मोर्चा जे भने पनि यो स्वार्थ मिल्ने होइन, हामीले सोकल ठुला भन्छौँ नि, त्यो ठुला बनाउँदा नेताहरू बिचको गठजोड मात्रै भएकोले र त्यो तलको मान्छेहरूसँग त्यसको खासै सरोकार नभएकोले गर्दाखेरिमा यो कुनै पनि बेला भत्किन सक्ने सम्भावना मैले त्यो जोखिम देख्छु। दाहाल प्रधानमन्त्री भएकै बेलामा उनले अलिकति पहिलेभन्दा फरक केही अलि सुधार गर्न खोजेको जस्तो देखिन्छ, र उनले सुरुदेखि नै भन्न चाहिँ त्यही चिज भन्दै आए। त्यो चिजले यदि उनले भनेको जस्तै सुधार गर्न सक्ने हो, जनतालाई चाहिँ नागरिकलाई डेलिभरी दिने कुराहरूमा अलिकति प्रभाव हिसाबले चाहिँ निर्णय गर्न सक्ने हो, त्यसको नतिजा देखियो भने त्यो अवस्थामा माओवादीलाई केही फाइदा हुन्छ कि हुन्न चाहिँ? होइन, अब यस्तो छ, अहिले माओवादीले जति गर्नु खोज्छ उसको लागि राजनीतिक दृष्टिकोणबाट हेर्ने अवस्था प्रतिकूल, अझै पनि प्रतिकूल छ, उसको अनुकूल बनिसकेका छैन। भनेको जुन मतलाई उसले आफ्नो पक्षमा पार्न सक्थ्यो, नेता जतिसुकै हुन्, नेताहरू जतिसुकै उनको पक्षमा हुन्, आखिरीमा लोकतान्त्रिक पद्धतिमा त जनमत नै ठुलो कुरा हुन्छ नि। भनेको त्यो जुन जनमतलाई उसले आफ्नो पक्षमा पार्न पर्ने थियो, त्यो जनमत चाहिँ नयाँ शक्तिको नाममा, वैकल्पिक पार्टीहरूको नाममा बाँडिसकेको अवस्था छ। त्यहाँबाट फर्काएर ल्याउन सक्ने सम्भावना म धेरै चुनौती देख्छु। त्यो चुनौती देख्नु कारण चाहिँ नि उसको स्थानीय तहको सङ्गठनहरू जसले जनताको हरेक दिनमा चाहिँ सम्पर्क गरेर कन्भिन्स गर्ने, आफ्नो पार्टीको योजनाहरू बुझाउने, पार्टीले गरेको अथवा पार्टी सत्तामा हुँदैको गरेको कामहरूलाई वस्तुगत रूपमा बुझाउने जुन शक्ति चाहिन्थ्यो, सङ्गठन संरचना चाहिन्थ्यो,
त्यो जनशक्ति चाहिन्थ्यो, त्यो जनशक्ति अहिले माओवादीसँग लगभग छैन। भनेको नेताहरूको थुप्रो मात्रै भयो। नेताहरूको मात्रै थुप्रो भनेको त्यो हिसाबले गर्दाखेरिमा सरकारले गरेको राम्रो कामलाई राम्रो त भन्नु पर्यो, तर सङ्गठन हिसाबमा यसले तत्काल त्यत्रो विधि फरक पार्छ भन्ने कुरा कमसेकम मलाई चाहिँ लाग्दैन। भनेपछि त माओवादी विसर्जनकै बाटोमा हो त? विसर्जन त के होला र, अहिले विसर्जनै त नहोला, पार्टी हेडक्वार्टर ब्यानर रहेसम्म त पार्टी रहन्छ। अब केही न्युज संक्षेपमा। कोशी प्रदेशमा 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले काङ्ग्रेसबाट 1, माओवादी केन्द्रबाट 1 र एकीकृत समाजवादीबाट 1 जना मन्त्रीलाई लिएर 4 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। माओवादीबाट मन्त्री बनेका बाबुराम गौतमलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै काङ्ग्रेसका प्रदीप कुमार सुनवारलाई खानेपानी र एकीकृत समाजवादीका कमल जवेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। उनीहरूलाई मुख्यमन्त्री थापाको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले मन्त्री नियुक्त गरेका हुन्। मुख्यमन्त्री सहित 3 जना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादीबाट आर्थिक मामिला मन्त्री बनेका गौतमले मंगलबार सभामुख पदबाट राजीनामा दिएका थिए। मुख्यमन्त्रीमा दाबी पेश गर्न बहुमत नपुग्ने भएपछि गौतमलाई सभामुखबाट राजीनामा गर्न लगाइएको थियो। लामो समयको रस्साकसीपछि सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री कमल बहादुर शाहको सिफारिसमा नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरी र काङ्ग्रेसका शिवराज भट्टलाई प्रदेश प्रमुख देवराज जोशीले मन्त्री नियुक्त गरेका हुन्। उन्मुक्तिका चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै काङ्ग्रेसका भट्टलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। सवारी दुर्घटनामा परि पृथ्वी बहादुर सिंहको निधन भएपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्रीविहीन थियो। नागरिक उन्मुक्तिकै कैलाश चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय राज्य मन्त्री नियुक्त भएका छन्। सत्ता साझेदार गर्ने शर्तमा प्रदेश सरकारको समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीलाई 2 मन्त्रालय र 2 वटा विषयगत समितिको सभापति दिने शर्तमा मात्रै सहमति जुटेको थियो। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख जोशी र राज्य मन्त्रीलाई मुख्यमन्त्री शाहले पद तथा गोपनीयताको शपथ गराएका छन्। माघ 27 मा मुख्यमन्त्री नियुक्त भएका शाहले तेस्रो पटक मन्त्री परिषद विस्तार गरी सरकारलाई पूर्णता दिएका हुन्। सरकारले राजदूत नियुक्तिमा समावेशी नीति उल्लङ्घन गरेपछि संसदीय समितिले परराष्ट्र मन्त्री एनपी साउदसँग स्पष्टीकरण लिएको छ। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिको निर्देशनमा मन्त्री साउदले आज स्पष्टीकरण दिएका हुन्। समितिको बैठकमा उनले संविधानको मर्म र भावना अनुसार समावेशी सिद्धान्तलाई आत्मसात गर्दै लैजान सरकार पूर्ण प्रतिबद्ध रहेको जवाफ दिए। संविधानले नै राज्यका सबै क्षेत्रलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेपछि परराष्ट्र सेवा समावेशिताको नमुनाको रूपमा रहेको उनको दावी थियो। मन्त्री साउदले हाल मन्त्रालयमा रहेका 17 सहसचिव मध्ये 6 जना समावेशी सिद्धान्तका आधारमा छनौट भई कार्यरत रहेको पनि समितिलाई जानकारी गराए। त्यसैगरी 50 उपसचिव मध्ये 31 जना समावेशी क्षेत्रबाट आएको उनको भनाइ थियो। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूत मध्ये समावेशी सिद्धान्तकै आधारमा महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएका व्यक्ति 1 रहेको विवरण पनि समिति समक्ष पेश गरे। यसैबीच आज 3 जना प्रस्तावित राजदूतको संसदीय सुनवाई भएको छ। आज न्युयोर्क स्थित नेपाली स्थायी नियोगका लागि प्रस्तावित राजदूत लोकबहादुर थापा, स्विजरल्यान्डका लागि प्रस्तावित रामप्रसाद सुवेदी र फ्रान्सका लागि प्रस्तावित सुधीर भट्टराईको सुनवाई सकिएको हो। भोलि कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्साल, संयुक्त अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री र थाइल्यान्डको लागि धनबहादुर ओलीको सुनवाई हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा रोजगारी सहितका विभिन्न 11 योजना घोषणा गरेका छन्। चितवनको भरतपुरमा सचिवालयको स्थापना गर्दै सभापति लामिछानेले निशुल्क बस सेवादेखि घुम्ती स्वास्थ्य सेवासम्मका कार्यक्रम घोषणा गरेका हुन्। आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा लामिछानेले चितवनमा पुगेर कतिपय कार्यक्रमको सुरुवात समेत गरे। उनले महिलाका लागि लक्षित गरेर निशुल्क ब्लू बस पनि सञ्चालनमा ल्याएका छन्। 65 वर्षभन्दा माथिका नागरिकलाई लक्षित गर्दै निशुल्क स्वास्थ्य सेवा अनि विपन्न परिवारका लागि 5 लाख बराबरको स्वास्थ्य उपचार निशुल्क गर्ने घोषणा पनि उनको कार्यक्रममा छ। लामिछानेले विदेशबाट फर्कने 100 जनाका लागि आकर्षक रोजगारीको समेत व्यवस्था गर्ने घोषणा गरेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपालको इतिहासमा सबैभन्दा ठूलो परिमाणमा तस्करीको सुन बरामद भएको प्रकरणमा अनुसन्धान जारी छ।
राजनीतिक व्यक्तिदेखि कर्मचारीको मिलिमतोमा भएको 1 क्विन्टल सुन तस्करीमा राजस्व अनुसन्धान विभागले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ, जसमध्ये एक यस्ता संदिग्ध व्यक्ति छन् जो नेपाली होइनन् तर नेपालको समेत राहदानी र नागरिकता लिएका छन्। नेपालका उच्च पदस्थ राजनीतिक नेता तथा सुरक्षा अधिकारीहरूसँग निकट सम्बन्ध छ। नेपाली महिलासँग विवाह गरेका छन्, विभिन्न कम्पनी दर्ता गरेर अपत्यारिलो कारोबार गरेका छन् अनि एक होइन अनेक र आश्चर्यजनक तवरले अपराधको सञ्जाल विस्तार गरिरहेका छन्। तर उनले सञ्चालन गरेको आपराधिक सञ्जाल बारम्बार कानुनी फन्दामा पर्दा पनि उनी र उनकी श्रीमती भने चोखै बचेका छन्। यतिखेर सुन तस्करीको जालो उधिन्ने क्रममा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङमाथि पूर्ण अनुसन्धान गरी सम्बन्धित सबैलाई कानुनी दायरामा ल्याइन्छ कि ल्याइँदैन भन्ने बेग्लै पक्ष छ। तर छिरिङको पृष्ठभूमि, पहुँच र सञ्जाल भने कम्ती रोचक छैन। हेरौँ ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठको यो सामग्री। मार्ग हुँदै 100 किलो सुन नेपाल भित्राएर तस्करी गरेको प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते विमानस्थलको भन्सार जाँचपास भइसकेर विमानस्थलबाट बाहिरिने क्रममा सिनामङ्गलबाट 1 क्विन्टल सुन बोकेको ट्याक्सी विभागको टोलीले नियन्त्रणमा लिएको थियो। मोटरसाइकल तथा स्कुटरका 320 वटा ब्रेक प्याडमा लुकाएर ल्याएको सुन हङकङबाट क्याथे पेसिफिक एयरलाइन्सको जहाज मार्फत नेपाल भित्राएको थियो। अनुसन्धान गर्ने क्रममा 16 खुट्टे बालुवाटार लाजिमपाट स्थित गोदाममा विभागले छापा मारेको थियो। हालसम्म विमानस्थल भन्सार कार्यालयका कर्मचारी र एजेन्ट सहित 18 जना पक्राउ परेका छन्। त्यसमध्ये एक हुन् दावा छिरिङ, जो यस घटनामा गिरोहको उच्च तहमा रहेर तस्करीको सुन व्यवस्थापन गर्ने व्यक्तिका रूपमा लिएको छ। पक्राउ परेका अन्य व्यक्तिको बयान र केही तथ्यका आधारमा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ गत आइतबार काठमाडौँको ठमेल स्थित होटल भियनाबाट पक्राउ परेका हुन्, जुन होटल उनकै श्रीमती अमला रोकाको नाममा दर्ता छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको ठूलो परिमाणको सुनमा उनको बलियो साइनो देखेपछि विभागको टोलीले छिरिङको होटलमा छापा मारेको थियो। विभागले होटलबाट सीसीटीभी दृश्य, कम्प्युटर, कागजात लगायतका सामानहरू जफत गरी अनुसन्धान गरिरहेको छ। कसरी तानिए त दावा? साउन 3 गते 1 क्विन्टल सुनसहित 3 जना पक्राउ परेपछि छिरिङको होटलमा आत्तिदै भेट्न पुगेका थिए अर्का चिनिया नागरिक जिक्वाङलिङ। त्यसको भोलिपल्ट साउन 4 गते तिनै लिन हतार चीन भाग्न लागेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। लिन र छिरिङ बीच पछिल्लो भेट 4 गते नै भएको होटलको सीसीटीभीमा देखिएको छ। छिरिङको राजनीतिक साँठगाँठ। छिरिङ यति शक्तिशाली व्यक्ति हुन् जसले किर्ते गरी नेपाली नागरिकता र राहदानी समेत सहजै हात पार्न सफल भएका छन्, जुन उच्च राजनीतिक र प्रशासनिक व्यक्तिको साँठगाँठ बिना सम्भव थिएन। बिजनेस भिसामा नेपाल छिरेका छिरिङले स्थानीय तहको सिफारिस बिनै नमबुद्ध 11 काभ्रेको ठेगाना राखी निमा तामाङका नाममा जिल्ला प्रशासन कार्यालय काभ्रेबाट 2074 पुस 20 गते जारी भएको वंशजको नागरिकता लिएका छन्। त्यही नागरिकताका आधारमा महिना दिन नपुग्दै 10805808 नम्बरको राहदानी पनि हात पारेका छन्। अहिलेसम्म त्यो राहदानी उनले 2 पटक प्रयोग गरेको अध्यागमन अभिलेखमा देखिएको छ। अभिलेख अनुसार उनी 2075 जेठ 2 मा नेपालबाट बाहिरिएको र त्यसै महिनाको 9 गते भित्रिएको देखिन्छ। बेल्जियमको राहदानीमा भने तिब्बतको लिथाङमा उनको जन्मस्थान लेखिएको छ र उनले धेरैजसो यात्रामा बेल्जियमकै राहदानी प्रयोग गरेका छन्। उनको नेपाली राहदानीको म्याद 1 मार्च 2028 सम्म छ भने बेल्जियमको राहदानीको म्याद 3 जनवरी 2030 सम्म हुने गरी नवीकरण गरेका छन्। यसबाट उनले एकैसाथ दुवै राहदानी राखेको पुष्टि हुन्छ, जुन आफैमा छुट्टै एउटा अपराध हो। छिरिङले चिनिया जोडिएका विभिन्न कम्पनी र होटलमा लगानी गरी अवैध काममा प्रयोग गरेको अनुसन्धानका अधिकारी बताउँछन्। होटलमा लगानी गर्नु अघि छिरिङ जडीबुटीको कारोबार गर्थे। उनले जडीबुटी कारोबार समेत गर्ने माओवादी कार्यकर्ता अमला रोकासँग विवाह गरे। माओवादीको तत्कालीन रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी उपाध्यक्ष रोकासँग छिरिङले 2074 मा विवाह गरेपछि उनीहरूको आपराधिक गतिविधिमा बलियो राजनीतिक संरक्षण प्राप्त भएको देखिन्छ।
जुन कुरा 2076 र 2079 को कल सेन्टर प्रकरणले छर्लङ्ग पारेको छ। 2076 सालमा अवैध कल सेन्टर छापा मार्दा एकैपटक 122 जना पक्राउ पर्दा केही चिनिया नागरिक दावाकै होटलमा भेटिएका थिए। अनलाइनबाट जुवा खेलाउने, कल बाइपास गर्ने र विभिन्न लोभ देखाएर ठगीको पासोमा पार्ने तथा अश्लील भिडियो देखाएर समेत रकम असुल्ने धन्दामा दावा मुछिए। तर राजनीतिक संरक्षण र प्रहरीकै आडमा उनले कारबाहीबाट उन्मुक्ति पाए। यी सबैजसो अपराधको मुख्य अखडा ठम्ले स्थित उनकै होटल भियना थियो। माओवादी नेता एवं पूर्व अर्थमन्त्री वर्षामान पुन र उनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरतीका लागि त छिरिङ पारिवारिक सदस्य जस्तै थिए। त्यही सम्बन्धलाई भजाएर धेरै काम फत्ते गरेको पाइएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उनका छोरा दिपेश पुन र नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालसँग पनि उनको निकटता पुष्टि हुने धेरै तथ्यहरू पनि प्रहरीले सङ्कलन गरिसकेको छ। तर अहिले सुन तस्करी प्रकरणमा भने राजस्व अनुसन्धान विभागले मात्र अनुसन्धान गरी मुद्दाको प्रक्रिया अघि बढाएको छ। त्यो मुद्दा अदालत पुगेपछि प्रहरीले संगठित अपराध, कृत्य लगायतका प्रकरणमा अनुसन्धान अघि बढाउन सक्नेछ। तर माओवादीकै अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री अनि उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बखत छिरिङमाथि कति स्वतन्त्र र गम्भीरताका साथ अनुसन्धान हुन्छ भन्ने चाहिँ प्रश्नकै घेरामा छ। राजनीतिक व्यक्ति तथा प्रहरीसँग समेत साठगाँठ गरी निर्धक्कसँग 100 किलोभन्दा बढी सुन अवैध तरिकाले भित्राएको प्रकरणको अनुसन्धान नतिजामुखी होला त भनेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक एवं केन्द्रीय अनुसन्धान ब्युरो CIB का निर्देशक हेमन्त मल्ललाई सोधेका छौँ। तपाईको यो क्राइममा इन्भल्भ भएका मान्छेहरू जुन छन् या दलाल जुन छन् सबैको तपाईको पोलिटिकल कनेक्सन देखिरहेको छ कि अहिले। र जुन हामीले भन्दै आएको र जुन लेख्दै आएको कुरा हो नि, यो राजनीतिकमा जुन अपराधीकरण भयो या अपराध चाहिँ राजनीतिमा हावी भयो भन्ने जुन कुरा छ नि, त्यो कुरा यो प्रमाणित भएको छ कि त्यसले गर्दा जुन अहिले हामीले हेऱ्यौँ जुन दावाको यो भाइटिका लगाएको, त्यो चाहिँ परिवारमा रमाइलो गर्दै गरेका जुन फोटोहरू आइरहेको छ, त्यो चाहिँ मलाई चाहिँ सामान्य जस्तो लाग्यो। अहिले जुन किसिम हाम्रो यो माहौलको जुन मैले कुरा गरेँ यसमा चाहिँ सामान्य जस्तो लाग्यो मलाई। त मलाई लाग्दैन यो जरासम्म पुग्छ भने मलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ। यो के एउटा समस्या के हुन्छ भने तपाईँको अहिलेको गभर्मेन्टले जुन किसिमले अगाडि बढिरहेको छ हामीले तारिफ पनि गर्नुपर्छ। तर मलाई के लाग्छ भनेपछि अहिलेका जति पनि हामी यो कोलिसनहरू छ नि, फुल मेजोरिटीको छैनन् कि। यहाँ त के छ, भोलिको दिन सत्ताको हिसाब किताब या जुन हिसाब किताबका जुन कुराहरू छन् नि, त्यसले गर्दा अनुसन्धानहरू कहीँ न कहीँ पुगेर बिग्रिने चान्समा कहाँ देख्छु भनेपछि तपाईँले योभन्दा पहिला पनि देख्नुभयो होला। यो के भन्छ, शरणार्थी काण्ड हुँदाखेरि भागम भाग भेटाभेट भएको थिएन यो के भन्छ पार्टी प्रमुखहरूको। भागाभाग पनि भएको थियो, रुवाबासी पनि भएको थियो, सञ्चारमा सबै आफूलाई डिफेन्सिभ उसमा गएको थिए। र बिचमा तपाईँले हेर्नुभएको थियो फेरि जुन यो 3टा पार्टीका प्रमुखहरू भेटघाट त्यतिको थिएन नि त। यो घटना आएपछि फेरि किन भेटघाट सुरु भयो भन्नुहोस् त? फेरि सुरु भएको थियो नि त। फेरि फटाफट 2 दिन किन भेट्यो भन्नु त? हो, त्यसले गर्दा फटाफट एकपछि अर्को किन भेट्यो भनेपछि यस्ता कुराहरूले गर्दा के हुन्छ भनेपछि तपाईँको अनुसन्धान चाहिँ सुरु भयो। र भोलि दिन टुङ्गोमा पुग्ने होइन कि कुनै कुनै रूपमा तपाईँको बार्गेनिङहरू भइरहेको छ कि त्यो जुन यहाँ त गन्तीको छ नि त खेलहरू, यहाँ त प्रदेशदेखि लिएर केन्द्रसम्म जम्मै गन्तीमा चलिरहेको छ सरकार, त्योसँग मिलेर कहीँ अनुसन्धान चाहिँ टुङ्गिन्छ कि भन्ने एउटा चाहिँ शङ्का चाहिँ हामीहरू एउटा सबै मनमा शङ्का त्यो पनि छ। र मलाई के लाग्छ भनेपछि यही यो खबरदारी चाहिँ मिडियाले चाहिँ गरिराख्नुपर्छ भन्छु म त। अब केही न्युज संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी नभएका अस्पताललाई 1 महिनाभित्र फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, गैर सरकारी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजको नाममा परिपत्र जारी गर्दै आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालनमा नरहेका स्वास्थ्य संस्था वा अस्पतालले 1 महिनाभित्र फार्मेसी सञ्चालन नगरी कारबाही गर्ने चेतावनी समेत दिएको छ। मन्त्रालयबाट जारी अस्पतालको न्यूनतम सेवा मापदण्डमा समेत अस्पताल हाताभित्र अस्पताल फार्मेसी बाहेक अन्य फार्मेसी हुनु हुँदैन भन्ने प्रावधान समेत उल्लेख गरिएको छ। यस्तै फार्मेसीले अस्पतालमा प्रयोग हुने सम्पूर्ण औषधि तथा औषधिजन्य सामग्री 24 घण्टा उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन गरेको छ। अस्पतालमा बिरामी वा कुरुवाले आवश्यकता अनुसार जुनसुकै समयमा औषधि प्राप्त गर्न सक्ने स्वास्थ्यको अवस्थाको सुनिश्चितता गर्नुपर्ने परिपत्रमा उल्लेख गरिएको मन्त्रालयका वरिष्ठ औषधि व्यवस्थापक उषा तन्डुकारले जानकारी दिएकी छिन्।
काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथिको ढलान भत्काउन थालेको छ। स्थानीयले मापदण्ड विपरीत खोलामाथि ढलान गरेको भन्दै सोमबारदेखि महानगरले भत्काउन थालेको हो। यसअघि पनि महानगरले यस क्षेत्रमा अनधिकृत रूपमा बनेका संरचना हटाउने प्रयास गरेको थियो, तर स्थानीयले अदालत गुहारेपछि अन्तरिम आदेशका कारण भत्काउने क्रम रोकिएको थियो। स्थानीयले रानीबारी तिलिङटार मार्गमा सडक विस्तारका क्रममा मापदण्ड मिचेर ढलान गरी पुल बनाएको महानगरको आरोप छ। तर महानगरले खोलालाई प्राकृतिक रूपमा बग्न दिनुपर्ने भन्दै अतिक्रमण गरी बनाएका भौतिक संरचना हटाइँदै झार्ने अडान लिएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध सन् 2020को चुनावी नतिजा प्रभावित पार्न खोजेको अभियोग लगाइएको छ। उनी विरुद्ध राज्यलाई धोका दिने षड्यन्त्र रचेको, साक्षीलाई प्रभावित पारेको र नागरिक अधिकार विरुद्ध रणनीति बनाएको 4वटा फौजदारी अभियोग लगाइएको छ। सन् 2020को राष्ट्रपति चुनावमा आफ्नो पराजयको नतिजा उल्ट्याउन गरेको मामिलामा पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी अभियोग लगाइएको छ। पूर्व राष्ट्रपति ट्रम्पले 4 महिनामा तेस्रो फौजदारी अभियोगको सामना गर्नु परेको छ। मुद्दाको प्रारम्भिक सुनवाईका लागि उनलाई अगस्त 3 मा वाशिंटनको एक अदालतमा उपस्थित हुन बोलाइएको थियो। पुनः राष्ट्रपतिको उम्मेदवारीका लागि पार्टीमा दाबी प्रस्तुत गरेका 77 वर्षीय ट्रम्पले भने आफूले केही गल्ती नगरेको जिकिर गरेका छन्। ट्रम्पले यसअघि गोप्य कागजातको गलत प्रयोग र आफ्ना बारे जानकारी लुकाउन पोर्न स्टारहरूलाई पैसा दिएको 2वटा अभियोग सामना गरिसकेका छन्। जमैकासँग बराबरीमा रोकिँदै उपाधि दावेदार ब्राजिल फिफा महिला विश्वकपको समूह चरणबाट बाहिरिँदा सहज जितमा स्विडेन र फ्रान्स समूह विजेताको हैसियतमा नकआउट चरणमा पुगेका छन्। मेलबर्न रेक्टेङ्गुलर स्टेडियममा ब्राजिललाई नकआउट चरणमा पुग्न जितको विकल्प थिएन, तर जमैकाले ब्राजिललाई गोल रहित बराबरीमा रोक्यो। यो बराबरीसँगै ब्राजिल समूह चरणबाटै घर फर्किएको छ भने जमैका पहिलोपल्ट विश्वकपको नकआउट चरणमा पुगेको छ। यही समूहको अर्को खेलमा फ्रान्सले पानामामाथि 6-3 को शानदार जित दर्ज गर्यो। फ्रान्सको जितमा काडी डियाटो डिएनीले ह्याट्रिकको सफलता प्राप्त गर्दा माइल लाकरर, लियाली गारेस र भिकी बेचोले 1-1 गोल गरिन्। पानामाकी मार्टा कक्स, योमिरा पिन्जन र लिनेथ सेडेनोले गोल गरे। जितमा फ्रान्स 7 अङ्कका साथ समूह विजेता बन्दा जमैका 5 अङ्क सहित दोस्रो भयो। 4 अङ्क बनाएको ब्राजिल र अङ्कविहीन पानामा समूह चरणबाट बाहिरिए। आजै भएको समूह जीको खेलमा स्विडेनले अर्जेन्टिनालाई सहजै 2-0 गोल अन्तरले हरायो। स्विडेनको जितमा रेबेका ब्लोमक्युभिस्टी र इलिन रुबेन्सनले 1-1 गोल गरे। यो जितसँगै समूह चरणमा 100% जितको नतिजामा 9 अङ्क सहित स्विडेन समूह विजेता बनेको छ। स्विडेनले अब साबिक विजेता अमेरिकाको सामना गर्नेछ। 3 खेलमा मात्र 1 अङ्क जोडेर अर्जेन्टिना समूहको पुछारमा रहँदै बाहिरियो। यही समूहको अर्को रोमाञ्चक खेलमा शानदार कमब्याक गर्दै इटालीलाई 3-2 गोल अन्तरले हराउँदै दक्षिण अफ्रिका प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 11औं मिनेटमा अरियाना कारुसोले गोल गर्दै इटालीलाई पहिले अग्रता बनायो, तर 32औं मिनेटमा बेनेटेडा ओर्सीले दक्षिण अफ्रिकालाई आत्मघाती गोल उपहार दिँदा पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। जुडा मर्गैयाले 67औं मिनेटमा गोल गर्दै दक्षिण अफ्रिकालाई 2-1 को अग्रता दिलाए पनि इटालीकी अरियाना कारुसोले बराबरी गोल फर्काइन्। खेल 2-2 को रोमाञ्चक मोडमा पुग्यो। यसपछि थेम्बी कगाटलानाले इन्जुरी समयको दोस्रो मिनेटमा गोल गर्दै दक्षिण अफ्रिकालाई 3-2 को जित दिलाइन्। यो जितमा दक्षिण अफ्रिका 4 अङ्क सहित समूह उपविजेता बन्दै प्री क्वार्टर फाइनलमा स्थान बनाउन सफल रह्यो। दक्षिण अफ्रिकाले अब नेदरल्यान्डसँग खेल्नेछ। 3 अङ्क सहित इटाली भने समूह चरणबाटै बाहिरिएको छ। एसिया रग्बी अन्डर 27 महिला तथा पुरुष च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल रग्बी सङ्घद्वारा आगामी भदौ 2 र 3 गते आयोजना हुने उक्त प्रतियोगितामा पुरुषतर्फ विभिन्न 7 र महिलातर्फ 3 राष्ट्रको सहभागिता रहनेछ। पुरुषतर्फ आयोजक नेपाल सहित भारत, थाइल्यान्ड, चाइनिज ताइपे, हङकङ र उज्बेकिस्तानको सहभागिता रहनेछ। त्यस्तै महिलातर्फ नेपाल, थाइल्यान्ड र मलेसिया रहेका छन्। प्रतियोगिताको विजेता टोलीले एसिया रग्बीको ट्रफी प्राप्त गर्नेछ। प्रतियोगिताका लागि गत असार 15 गते महिला तथा पुरुष टोलीको बन्द प्रशिक्षण पोखरामा भइरहेको आयोजकले जनाएको छ। खेल भने त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले संसद बैठक चल्न नदिएको आरोप लगाएका छन्। पछिल्लो सुन तस्करी प्रकरणबारे सांसदहरूलाई बोल्न नदिन सरकारले सभामुखलाई दबाब दिएर संसद बैठक सूचना टाँस गरेर स्थगित गर्न बाध्य बनाएको ओलीको दाबी छ। तुलसीलाल अमात्य स्मृति दिवसको अवसरमा बुधबार ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले गृहमन्त्रीलाई मात्रै बोल्न दिने नभए संसद बैठकलाई सञ्चालन नगर्ने सरकारको हरकतका कारण सदन स्थगित भइरहेको दाबी गरे। प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिरहेको छु, गर्न दिनुहोस् न। किन हामीले छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा, त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ? तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन, तपाईँहरू छानबिन गर्नुहोस्, तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्। उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन, किनभने सांसद बोल्छन् भनेर। हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो। सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सदन सूचना टाँसेर रोक्नुहोस्। हिजो हामीले बोल्न दिनुपर्छ, उहाँहरू बोल्न दिन तयार हो। एकजना गृहमन्त्री मात्रै बोल्ने अरे, जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवास अरूपमाथि आरोपित लाञ्छित गरेर अरूतिर सङ्केत गरिरहेको छ, उसले भाषण गर्ने अरे। अनि सांसदहरूले बोल्न नपाउने अरे। सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन। सांसद बोल्छन् भनेर सरकार चल्न दिँदैन। अनि बालुवाटारमा भएको सहमति त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँदा केपी ओलीले छोडिदियो भन्ने हल्ला चलाउँछ। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको गौशाला स्थित धर्मशालाको उपयोग गरेको जमिन सम्बन्धी सम्झौता रद्द गरेको छ। आज बसेको कोषको सञ्चालक परिषद बैठकले अव्यवहारिक सम्झौता पुनरावलोकन गर्न पटक पटक गरेको आग्रहलाई समितिले बेवास्ता गरेको जनाउँदै सम्झौता भङ्ग गरी नवीकरणका लागि 15 दिनको समय दिएको छ। मारवाडी सेवा समितिले प्रयोग गर्दै आइरहेको पशुपति धर्मशालाको जग्गा सम्झौता पशुपति क्षेत्र विकास कोषले रद्द गरिदिएको छ। बुधबार बिहान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको पशुपति क्षेत्र विकास कोषको बैठकले सो निर्णय गरेको हो। 2060 जेठ 12 गते कोषले करिब 10 रोपनी जग्गा सहितको धर्मशाला सञ्चालन गर्न पाउने सम्झौता गरेको थियो। त्यो बेला कोषलाई वार्षिक 51,000 रुपैयाँ भाडा बापत दिने सहमति भए पनि समय अवधि र रकम वृद्धिबारे उल्लेख गरिएको थिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भाडा वृद्धि गर्दै अर्को सम्झौता गर्न 2066 वैशाख 14 गते पत्र लेखे पनि कोषका पदाधिकारीले अटेरी गरेको पाइएको थियो। पछिल्लो समय कोषले सार्वजनिक सूचना नै जारी गरी बारम्बार तागेता गर्दा पनि मारवाडी सेवा समितिका तर्फबाट सम्झौता नवीकरण गर्न तयार नभएपछि सम्झौता रद्द गरिएको कोषले बताएको छ। सम्झौताका केही बुँदाहरू परिवर्तन गर्नु पर्यो भनेर हामीले वार्तामा पटक पटक भन्दाखेरि पनि उहाँहरूले नमानेको, नटेरेको, अटेर गरेर हिँडेको अवस्था भएको हुनाले हामीले पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको आजको बैठकबाट उहाँहरूका भएका सम्पूर्ण यथार्थ अवस्थाहरूलाई चरितार्थ गराउँदै 2060 साल जेठ 12 गते भएको सम्झौतालाई रद्द गरेका छौँ। मारवाडी सेवा समितिले नाम मात्रको भाडा तिरेर धर्मशाला सञ्चालन गर्दै आइरहेको छ। धर्मशालाको नाममा शुल्क समेत लिँदै आएकोले जनस्तरमा यसको चर्को विरोध भइरहेका बेला कोषले भाडा पुनः मूल्याङ्कन गरी सम्झौता गर्न 15 दिनको म्याद दिने निर्णय गरेको हो। विशुद्ध धार्मिक प्रयोजनका लागि बनेका संरचनालाई सम्झौता विपरीत व्यापारिक प्रयोजनमा लगाइएको थियो। 146 कोठा रहेको धर्मशालामा प्रति कोठा न्यूनतम 500 रुपैयाँका दरले आगन्तुकसँग शुल्क लिने गरिएको छ। त्यस्तै गौशाला मुख्य चोकमा रहेको धर्मशालाको भुइँतलामा 18वटा सटर बनाई
3वटा बाहेक अन्य महँगोमा भाडा लगाइएको छ। त्यस्तै निशुल्क उपचार गर्ने स्वास्थ्य संस्था खोलेको भनिए पनि यहाँ सञ्चालित निजी फार्मेसीबाट मात्रै महिनामा कम्तीमा 2 लाख भाडा लिने गरेको कोषको दाबी छ। कोषका अनुसार अन्य सटर र धर्मशालामा सञ्चालित रेस्टुरेन्टबाट मात्रै महिनामा 15 लाख आम्दानी गर्ने संस्थाले कोषलाई भने वार्षिक 51,000 बुझाउँदै आएको थियो। सम्झौता विपरीत विश्व सम्पदा सूचीमा रहेको यस क्षेत्रमा जथाभावी कङ्क्रिटका संरचना बनाइएको छ। महानगरपालिकाले नक्सा पासका लागि ताकेता गरे पनि मारवाडी सेवा समितिले चासो नदेखाएको कोषको भनाइ छ। अब सम्झौता भङ्ग गरेपछि वार्तामा बोलाउने र कानुन विपरीत भएका सबै कुराहरू सच्याउँदै जाने कोषका निर्देशकको भनाइ छ। जब हामीले सम्झौता रद्द गर्न गरिसकेका छौँ, सम्झौता रद्द गरिसकेपछि उहाँहरू सम्झौता गर्नको लागि आउनुपर्छ। हामीले उहाँहरूलाई पत्र पठाएका छौँ र उहाँहरू आइसकेपछि हामी वार्ता गर्छौँ, उहाँहरूसँग सम्मानपूर्वक नै वार्ता गर्छौँ। हामीलाई असम्मान व्यक्त गर्नुपर्ने कुनै कारणहरू पनि छैनन्। यो निकाय हो, उहाँहरू पनि एउटा निकाय हुनुहुन्छ, विधिवत रूपमा चलेको संस्था हुनुहुन्छ। त्यसैले दुईटा पक्षका बिचमा वार्ता गरेर एउटा सोलुसन निस्किन्छ, हामीलाई विश्वास छ। तर अब महानगरपालिकाको जुन प्रावधान छ त्यो प्रावधान अनुसार भएका संरचनाहरूको विषयमा महानगरपालिका नै गर्नेछ, त्यो उहाँहरूको कार्यक्षेत्र भएको हुनाले। तर पुरातात्विक क्षेत्र र युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र भएको हुनाले यसको आफ्नै मापदण्ड रहेको छ। त्यो मापदण्ड अनुसार त्यहाँका भवनहरू हुनुपर्दछ। त्यो बाहेक के रहेको छ भने त्यहाँका भवनहरूलाई प्रयोग गरेर जुन प्रकारले व्यापारिक क्रियाकलापहरू गरेर अधिकतम मुनाफाखोरी कामहरू गरिएको छ त्यो पशुपति क्षेत्रको लागि ग्राह्य हुँदैन। विक्रम सम्वत 1979 देखि पशुपतिमा छाडिएका साँडे व्यवस्थापन गर्न तत्कालीन रामकुमार मारवाडीलाई गौशाला सञ्चालनका लागि जिम्मा दिएको विभिन्न अभिलेखमा देखिन्छ। 2060 सालको सम्झौताले पनि जग्गा धनी कोष नै रहेको स्पष्ट पारे पनि मारवाडी सेवा समितिले भने मोयानी हक दाबी गर्दै विभिन्न समयमा विवाद सिर्जना गर्ने गरेको कोषको भनाइ छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ। शेयर बजारमा आज 9.25 अङ्कले बढेर 2086.84 अङ्क कायम भएको हो। नेप्सेका अनुसार आज 1 अर्ब 81 करोड रुपियाँ बराबरको कारोबार भएको छ। जलविद्युत, लघुवित्त र व्यापार समूहको सूचक घट्दा बाँकी सबै समूहमा वृद्धि देखिएको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूहको सूचक 78 अङ्कले बढेको छ। शेयर मूल्यका हिसाबले आज सबैभन्दा धेरै शिवम सिमेन्टको शेयरमा कारोबार भएको छ। यसको कारोबार मूल्य 11 करोड 19 लाख रुपियाँ देखिएको छ। शेयर संख्याका आधारमा भने सबैभन्दा धेरै स्थानीयमा इक्विटी फन्डको 18 लाख किता शेयर किनबेच भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी चार्जिङका लागि कुनै समस्या नरहेको दाबी गरेका छन्। वर्षेनी 1000 मेगावाटसम्म विद्युत उत्पादन थपिँदै गएकाले विद्युतीय सवारी जतिसुकै थपिए पनि चार्जिङमा कुनै समस्या नआउने उनको ठोकुवा छ। प्राधिकरण कसरी विद्युतको माग बढाउन सकिन्छ भन्ने विषयमा अध्ययन गरिरहेकाले घरायसी प्रयोगमा समेत विद्युतको अधिकतम खपत हुने सामग्री प्रयोग गर्न उनले आग्रह गरे। भेहिकलमा त म समस्यै देख्दिनँ। रातभरि चार्ज गरे पनि भयो, दिनभरि चार्ज गरे पनि, एनी टाइम चार्ज गर्दा पनि भयो, त्यसले समस्या गर्दैन। कारण त्यसमा चाहिँ हामी र विद्युत चाहिँ सप्लाई दिन सकिन्छ, पुग्छ कि पुग्दैन, यत्रो इलेक्ट्रिकल भेहिकल आइरहेछ, पुग्छ पुग्दैन, मान्छेलाई चिन्ता पनि त्यो छ। अब नपुग्ने त कुरै नगरौँ, नपुग्ने त हामी एक्सपोर्ट गरिरहेछौँ, बरु एक्सपोर्ट कम गरौँला, हामी खपतै बढाउने भनेका छौँ। जति भनेको इलेक्ट्रिसिटी पुग्छ, हरेक वर्ष हामी 800-900 1000 मेगावाट थपिरहेछौँ, त इलेक्ट्रिसिटी पुगिहाल्छ। जति भने पुग्छौँ, बचेको हामीले एक्सपोर्ट गर्ने हो। औपचारिक आँकडाहरूले नेपालको सबैभन्दा ठूलो निर्यात पाम र भटमासको तेल हो भन्छ। गत आर्थिक वर्षमा नेपालले कार्पेट, राडी जस्ता भुइँमा ओछ्याउने सामान निर्यात गरेर सबैभन्दा धेरै पैसा कमाएको थियो। दोस्रो नम्बरमा पाम तेल र तेस्रोमा भटमासको तेल नेपालको सर्वाधिक ठूलो निर्यातित वस्तु हुन्। तर एउटा नयाँ अध्ययनले यी मुख्य निर्यातका वस्तु मात्रै होइन, वर्षभरिमा हुने पर्यटनको कुल आम्दानी भन्दा पनि धेरै पैसा सूचना प्रविधिको सेवा निर्यातबाट कमाएको देखिएको छ। तैपनि यस्तो उदाउँदो क्षेत्रलाई अर्थतन्त्रको मूल प्रवाहमा ल्याउन राज्यले पर्याप्त प्रयास गर्न नसकेको देखिएको छ।
सर्वाङ्गीण विकास अध्ययन केन्द्र अर्थात् आइआइडिएस नामक संस्थाले सोमबार सार्वजनिक गरेको प्रतिवेदनमा सन् 2022मा नेपालले सूचना प्रविधि सेवाको निर्यातबाट कुल 51 करोड 50 लाख अमेरिकी डलर आम्दानी गरेको उल्लेख गरेको छ। यो भनेको अहिलेको विदेशी विनिमय दरमा 67 अर्ब 62 करोड रुपियाँ बराबर हो। गत आर्थिक वर्षमा नेपालले 1 खर्ब 57 अर्बको वस्तु निर्यात गरेको तथ्याङ्क भन्सार विभागले प्रकाशित गरेको छ। यसरी हेर्दा सूचना प्रविधिको निर्यातबाट प्राप्त आम्दानी देशको कुल वस्तु निर्यातको 43% हुन्छ। सूचना प्रविधि निर्यातबाट भएको भनिएको यो स्तरको कमाई सरकारको आधिकारिक तथ्याङ्कमा भने भेटिँदैन। आइआइडिएसका अध्यक्ष समेत रहेका सांसद स्वर्णिम वाग्लेले केही समय अघि यो विषय संसदमा उठाएका थिए। हामीले निकालेको आँकडा अनुसार करिब 7637 वटा आइटी कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छन्। करिब 7000 जतिले ट्याक्स तिर्छन्। 106 वटा एक्सपोर्ट ओरिएन्टेड आइटी एक्सपोर्टर्सहरू रहेछन्। फ्रीलान्सर्स, तपाईँ हाम्रै भाइ बहिनी भतिजाहरू कोठामै बसेर गर्ने काम फ्रीलान्सर्सहरूको 66,509। उनीहरूको औसत आम्दानी छ लगभग $4,723 प्रति वर्ष। $5,000 भनेर मानौँ। $5,000 प्रति व्यक्ति आय भनेको यो चान्चुने कुरा होइन। अहिले युक्रेन चर्चामा रहेको युक्रेन युरोपेली मुलुकको आर्थिक चाहिँ वार्षिक आर्थिक औसत आय पनि त्यही 5,000 के हाराहारीमा हो। सरकारले यस्तो सेवा निर्यातलाई औपचारिक प्रणालीमा ल्याउन भन्दै गत आर्थिक वर्षको बजेटमा सूचना प्रविधि सेवा निर्यात मार्फत हुने आम्दानीमा 1% मात्रै कर लिने घोषणा गरेको थियो। यस वर्ष पनि बजेटले सूचना प्रविधि कम्पनीहरूलाई नेपालमा पैसा ल्याउन मात्रै होइन विदेशमै लगानी गर्न पनि बाटो खोलिदिएको छ। तैपनि यति ठूलो अर्थतन्त्र भएको क्षेत्र औपचारिक बाटोमा आउन चाहिरहेको छैन। टोटलमा यिनीहरूले करिब $515 मिलियन को आम्दानी लिएर आइरहेका छन्, नेपालभित्र आइरहेका छन्। कम्पनीगत हिसाबले करिब 201 र यो फ्रीलान्सरहरूबाट करिब 314 मिलियन, जुन गत साल पर्यटनबाट आएको। पर्यटनबाटै नेपाल चाहिँ स्वर्ग जस्तो छ, नेपालले चाहिँ प्रगति गर्छ भनेर भन्छौँ हामी। जम्मा 46 खर्ब आयो, योबाट 60 अर्ब आएको छ। तर हामीले त्यो भ्याउनै पाएनौँ भनेको कुरा चाहिँ यहाँ गएर झल्कन्छ। यसलाई खासै रेकग्नाइज पनि गरेका छैनौँ, फर्मलाइज पनि गरेका छैनौँ र 19 सालदेखिका ती एन्टिक्वेटेड लजहरूमै टेकेर हामीले चाहिँ काम गरिरहेका छौँ। भारत र चीन जस्ता विशाल आबादी र तीव्र आर्थिक वृद्धि गरिरहेका देशको बीचमा भएका कारण नेपालले ठूला उद्योग स्थापना गरेर वस्तु निर्यात गर्ने सम्भावना कम छ। एक त भूपरिवेष्टित देश, त्यसमाथि पनि हिमाल, पहाड र तराईको जटिल भौगोलिक संरचनाले नेपाललाई भारी भरकम वस्तुको उत्पादन गरेर विश्व बजारमा प्रतिस्पर्धी मूल्यमा बेच्ने सुविधा दिँदैन। यस्तो बेला केवल बिजुली उत्पादनलाई नै मुख्य प्राथमिकता बनाइरहेको लगानी बोर्डले पनि सूचना प्रविधि क्षेत्रलाई ठूला लगानी भित्र्याउने क्षेत्रका रूपमा हेर्ने भनेको छ। आइसिटी वान अफ दि हाम्रो चाहिँ कम्पेटिटिभ एडभान्टेजको एरिया, तर अब त्यति धेरै चाहिँ त्यसलाई हामीले जुन पेरेन्टिङ गर्न नसकेको सेक्टर यो आफै ग्रुम भइरहेछ, तर चाहिँ यसलाई त्यति राम्रो वातावरण दिन नसकेको चाहिँ छ। र त्यसैलाई अब सबैले एकदम साइलो बेसिसमा विभिन्न एजेन्सीले ससाना चाहिँ गरियो होइन। तर ठ्याक्कै अहिलेको चाहिँ एजर छ नि, हामी 5-7 जना चाहिँ एउटा यङ एन्टरप्रेनरलाई राखेर 5वटा कम्प्युटर ल्यापटपमा गरे उसले चाहिँ ठुलो सिस्टम डिजाइन गर्छ होइन, बाहिर बेच्न सक्छ, त्यसबाट ठुलो अर्निङ हुन्छ। हालै मात्र भुटानले क्रिप्टो करेन्सी माइनिङ गर्ने योजना अघि सारेपछि नेपालमा पनि ठूला डेटा सेन्टरहरू खोल्न सकिने भन्दै सरकारवालाहरूले सरकारलाई आग्रह गरिरहेका छन्। बढ्दो विद्युत उत्पादनको उपयोग गरेर विशाल डेटा सेन्टर चलाउन सके विश्व बजारबाट थप आम्दानी प्राप्त गर्न सकिने सम्भावना छ। त्यसै पनि निर्यात बढाउन कम तौल र बढी मूल्य भएका वस्तुहरूको खोजी गरिरहेको नेपालका लागि सूचना प्रविधि क्षेत्र नयाँ सम्भावनाको रूपमा देखा परेको छ। नेपालमै बसेर सफ्टवेयर एप्लिकेसनदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्मका प्रविधिजन्य उत्पादन विश्वभरि बिक्री गर्ने जमात बढ्दै जानु खुसीको कुरा हो। तर रेमिटेन्सको पैसाले आयात गरेर चलिरहेको कमजोर अर्थतन्त्रलाई सूचना प्रविधिमा आधारित उन्नत स्थितिमा पुर्याउन त्यति सजिलो चाहिँ छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
प्रतिस्पर्धीलाई पाखा लगाउँदै स्वार्थ समूह र परिवारको हालिमुहाली चलाउने दाहालको शैलीले माओवादी अस्तव्यस्त। 3.5 दशक नेतृत्व ओगटेपछि पार्टी जस्तै बन्न नसकेको टिप्पणी। कोशीमा नवनियुक्त मुख्यमन्त्री थापाको शपथसँगै 4 सदस्यीय मन्त्री परिषद गठन। सभामुखबाट राजीनामा दिएका गौतम आर्थिक मामिला मन्त्री सुदूरपश्चिम सरकारले पायो पूर्णता। अस्पताल परिसरमा आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन नगर्ने अस्पताललाई 1 महिनाभित्र सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। अस्पतालमा प्रयोग हुने सम्पूर्ण औषधि 24 घण्टा उपलब्ध गराउनु पर्ने। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प चुनावी नतिजा उल्टाउन खोजेको आरोपमा संघीय अनुसन्धान ब्युरोद्वारा दोषी किटान। मुलुकलाई धोका दिएको र नागरिक अधिकार विरुद्ध षड्यन्त्र गरेकोमा पनि मुद्दा दायर। र जमैकासँग बराबरीमा रोकिँदै उपाधि दावेदार ब्राजिल फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरियो। सहज जितमा स्विडेन र फ्रान्स समूह विजेता। इटालीलाई हराएर दक्षिण अफ्रिका नकआउट चरणमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.